मिडिया च्यानल यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। कृपया सत्य तथ्य मनोरञ्जन र वास्तविक घटनाहरूलाई जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ तर सब्सक्राइब गर्ने तरिका थाहा छैन भने तपाईँले हेर्दै गरेको भिडियोको तल्लो साइड लिएर सब्सक्राइब लेखेको रातो अक्षरमा हुन्छ, त्यस ठाउँमा तपाईँले आफ्नो औँलाले थिच्नुहोस्। त्यसै गरी अन्य नयाँ भिडियो जानकारी पाउनको लागि घन्टीलाई पनि थिच्नुहोस्।